हेलो गाइस नमस्ते एवरीवन, आई होप सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ हामी बौद्ध जान लागेको, मेरो साथी र म, ठ्याक्क साथी पनि आइरहेको छ, ठ्याक्क फोन आएको छ साथीको। अनि अहिले चाहिँ हामी बौद्ध जान लागेको, रातोपुलमा साथी कुरिरहेको छ। अब सी यू इन द बस गाइस। हेलो एभ्रीवान, अहिले म हामी बौद्ध आइसकेको छ। बौद्धमा यहाँ हेर्न सक्नुहुन्छ, फोटो यहाँ खिचिरहेको छ, अहिले भिडियो बनाइरहेको रे। भिडियोबाट त हटिए भाइ भनिदिँदा क्या एउटा। हामी टक्क बौद्ध घुम्छौँ एकछिन, साथमै साथ चाहिँ बाहिर जान्छौँ। साथी तिमीलाई आज बौद्ध जाम भन्ने कसरी आयो दिमागमा? तर बौद्धमा सबै तर किमा नुडल्स एकचोटि हामी कलेज पढ्दाखेरि पनि खाना आउँथ्यो नि, के रे खाना आउँथ्यो नि, परौठा है, परौठा पनि दामी पाउँछ। हेर्नु सक्नुहुन्छ बौद्धको यहाँ, बौद्ध इज लभ गाइज। बौद्धमा सबै कुरा राम्रो राम्रो छ, सबै कुरा राम्रो राम्रो देख्न पाइन्छ। मेरो यो फर्स्ट भिडियो भएर केही कस्तो धेरै मिस्टेक भइरहेको हुन्छ होला, लाइक म अब कम्प्रोमाइज गरेर हेरिदिनु होला। हामी कहाँ खान जाँदैछौँ भन त, कतातिर? दोकानको नाम चाहिँ मलाई थाहा छैन। होइन, तिमीले के फुलबारी भनेको थियो नि? फुलबारी देख्छ, तिमी पहिला आएको छौ कि फर्स्ट टाइम हो? फुलबारीबाट कता हो? ऊ चाहिँ मेरो कलेजको साथी हो, हामीले चिनेको कति तिन चार वर्ष भयो है तिमीहरूमा। कलेजको अरू दुईजना केटाहरू त युएस गइसके, उडिसके, केटाहरू रमाइलो गरिरहेछन् अहिले। यताबाट एकछिन हामी उस सोध्छौँ है दी, एक्सक्युज मी, सरी सरी दाइ, फुलबारी कताबाट जाने हो? यही हो फुलबारी, फुलबारी चौकै हो। यहाँ किमा नुडल्स पाउने कता हो थाहा छैन? ए, हामी फुलबारीमा आएको, यहाँ केही थाहा नै छैन रे, हामीलाई पनि थाहा छैन। अब डेटा खोला साथी, यस्तो बिजोग छ कुदा। अब यस पुगेर केटाहरूले जब हान्न लगाइसक्यो है, मौसमले त जब हाम्रो एउटा मौसम भन्ने साथीले चाहिँ अस्ति भर्खर गएको जब गर्न थालिसकेछ, आजदेखि जब गर्न लागला। घन्टाको $9 खान्छ अरे साथीले। मौसम तिमीलाई हामी मिस गर्दैछौँ साथी।
हेलो गाइज, हामी भर्खर खाएर आइसक्यौँ। त्यो पसलको नाम चाहिँ हट एन्ड कोल्ड डिफ्रेन्ट किमा नुडल्स थियो। खाना चाहिँ मिठै थियो। किमा नुडल्स कति थियो अरे? एटमा आउट अफ 10 8 चाहिँ म दिन्छु होइन। अनि लाफिङ चाहिँ मलाई त्यस्तो ठिक लागेन। बदम चाहिँ एकदम दामी थियो। ठ्याक्क बौद्धबाट कुन ठाउँमा छ अरे? फुलबारीमा छ होइन? फुलबारी चोकबाट चाहिँ लेफ्टतिर लाग्नुपर्छ। मैले भिडियोमा मेन्सन गर्दैछु त्यो ठाउँको, हल्का भिडियो खिचेर। अहिले चाहिँ हामी बौद्ध आइसकेका छौँ। बौद्धमा अहिले चाहिँ हामी बौद्ध आइसकेका छौँ। हल्का खायौँ, अब अर्को ठाउँमा खान जाँदैछौँ। यसो चाखौँ भनेर चाखेको। एकदम आज मौसम कस्तो राम्रो गरेको छ है। अब मेरो भ्लगमा को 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 आउनु भएको छ पछाडि चिन्दिनँ। पछाडि को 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 हुनुहुन्छ आफैले भनिदिनु होला। म मात्रै भनेर कमेन्टमा अहिले चाहिँ हामी चियाघर आएको छौँ साथीहरूमा। अनि चिया आउन ढिलो गर्दै अहिले चाहिँ मकै खाँदै हो। पछाडिबाट क्यामरामेन चाहिँ लास्ट हाँसिरहेको छ। मकै खाँदैछौँ, आउँदाखेरि चाहिँ गाडीमा आएको। अब गाडीमा आउँदाखेरि त्यही त अनि लास्ट प्याक थियो है। बाइक छैन, मोटो भ्लग गर्नुहुन्थ्यो। बाइक छैन कि पठाउमा गर्नु पऱ्यो है। अब भर्खर चिया आयो, मकैले चिया खान मजा आउँछ। साइडबाट कसैले हेरे पनि आफैले हेरेर जस्तो लाग्ने है। सुरु सुरुमा प्रब्लम यस्तै हुन्छ, बुझिदिनु होला गाइस। म चिया खाँदै चर्स कसैले हेरे देख्नुभयो? मेरो प्रब्लम देख्नुभयो? कसैले हेरेको छ भनेर चाहिँ मैले तपाईँहरूको लागि गरेको। कस्तो छ मेरो उहाँ चाहिँ बौद्धमा किनेको मकै हो। यस्तो गर्नुपर्छ कि, यस्तो दामी छ मकै। बौद्धको मकै इज लभ गाइज। हेर्नुहोस्, मकै ल्याएर टक्क चिया घरमा आउने, चिया खाने गजब हुन्छ। पछाडिबाट मेरो क्यामरामेन त लास्ट हाँसिरहेको छ होइन। सुरु सुरुमा बोल्दाखेरि प्रब्लम आउँछ, आफै कम्प्रोमाइज गरिदिनु होला। अब मोटो भ्लग त त्यही सम्झिनु होइन। त्यो कहिले काहीँ पठाएर चढ्दाखेरि म हाल्छु, अनि त्यही त चित्त बुझाउनु छ होइन। मलाई यति अहिले हामी चिया खाएर इन्जोय गर्छौँ। एकछिन हामी कुराकानी गर्छौँ फ्युचरको बारेमा। अहिले हामी चियाघरबाट फर्किसक्यौँ। फर्केर चाहिँ अब घरतिर जाँदैछौँ। अनि आज चाहिँ बौद्ध घुम्यौँ, अनि पछि लाफिङ खायौँ, किमा नुडल्स खायौँ। यो सबै मेन्सन गरेको छु भिडियोमा, राम्रोसँग हेरिदिनु होला। अनि पछि अहिले भर्खर अब चियाघरबाट घर फर्किँदैछौँ। पाँच बजिसक्यो होला। त्यही हो, आफ्नो ख्याल राख्नुहोस्। टेक केयर गाइज, सी यु इन द नेक्स्ट भिडियो। लभ यु गाइज, बाई बाई।